नमस्ते साथीहरू, आज हामी चाहिँ अब पोखरीतिर जाँदैछौँ है। हेर्नुहोस्, एउटा मरेको माछा भेट्यो है, कमन कार्प ठुलै माछा मरेको भेट्यो पोखरीमा है। खोइ के कारणले मर्या हो, यो अक्सिजन नपुगेर हो कि सर्पले टोकेर हो कि है, कसरी हो। म आउँदा चाहिँ अब पानीमा तैरिरहेको थिएँ यो सानो यो पोखरीमा। हाम्रो यो टोटल 3 कठाको रहेको छ यो पोखरी, हामीले 2 भागमा विभाजन गरेका छौँ है पोखरी। र हेर्नुहोस्, यो चाहिँ सानो पोखरी रहेको छ भने म हजुरहरूलाई ठुलो पोखरी पनि देखाउन गइरहेको छु है। ल हेर्नुहोस्, यो चाहिँ ठुलो पोखरी रहेको छ। ल, घुङी टिप्ने काम पनि भइरहेछ है। म पछि तपाईँहरूलाई घुङी पनि देखाउनेछु। ल, यही हो हाम्रो पोखरी। टोटल चाहिँ 3 कट्ठा रहेको छ पोखरी, 2 भागमा विभाजन गरेका छौँ। ल, यतापट्टि चाहिँ यो के अरे रामतोरिया खेती छ, यतापट्टि यो रामतोरिया, अनि यता के अरे लौका अनि बोडीहरू पनि लाउनु भएको छ। हामीले चाहिँ यो अर्को तरकारी खेती गर्ने मान्छेलाई दिएका छौँ। यो चाहिँ भिन्डी, हिन्दीमा भिन्डी भन्छ के अरे है, अनि नेपालीमा चाहिँ रामतोरिया। रामतोरिया भन्यो भने आजकल बुझ्दैन है, भिन्डी भन्यो भने सबैले बुझ्छ। ल, यो चाहिँ पोखरी। ल साथी, म घुङी टिपेर सकियो है कार्यक्रम। ल, यही रहेको छ घुङी। ल, यता 1 डेक्ची घुङी चट्ट लगाएर सफा गरेर भोलि खानुपर्छ मिठो बनाएर।